कुनै पनि एकजना मान्छे जसलाई पढेपछि मैले अरूको जीवनी पढे के नपढे के त्यस्ता गुरु खोज्नु पर्यो भने एउटै मान्छे मात्रै म सिफारिस गर्न सक्छु जीवनीको हकमा। त्यो को हो त भन्नाले यो कुरा बुझेन भने हामी जिन्दगीभर बाँच्छौँ, जिन्दगीभर कमजोर हुँदै जान्छौँ। एकजना मान्छे एकजना साथी कहाँ गाडी किन्नको लागि पुग्छन्। साथीले भर्खरै मात्र करोड रुपियाँ हालेर किनेको गाडी कारणवश बेच्नु पर्यो। कुनै कारणवश बेच्नु पर्यो। भर्खरै किनेको गाडी, ब्रान्ड न्यू, हप्ता पनि नबितेको अवस्था, तर बेच्नु पर्यो। आफ्नो साथीलाई बोलाउँछ र त्यो साथीलाई के भन्छ भने, हेर्नुहोस् भाइ, मेरो कार भर्खरै किनेको, तर मलाई पैसाको खाँचो भएकोले बेच्नु पर्यो, तुरन्तै बेच्नु पर्यो। 1 करोड हालेको मैले यसमा, र मलाई अब 50 लाख तिमीले दिन्छौ भने म तुरन्तै यो गाडी दिन्छु। साथी हौसिन्छ। कहाँ 1 करोडको गाडी भर्खरै किनेको, सोरुमबाट निकालेको, 50 लाखमा 50% अफ, ल हुन्छ म पैसा खोज्छु भनेर जान्छ। तर तुरन्तै उसले 50 लाख प्राप्त गर्न सकेन। 1 हप्ता बित्छ त्यसै बीचमा। अनि साथी कहाँ आएर भन्छन्, ल मैले 50 लाख ल्याएँ, दिनु मलाई गाडी। साथीले के भन्छ भने, म 50 मा दिन्न, अब 60 चाहिन्छ मलाई, किनकि तिमी समयमा आएनौ। त्यसपछि त्यो साथीलाई अलिकति रिस पनि उठ्यो, झनक्क। अस्ति मात्रै 50 भनेको, अहिले 60, कति महँगो भन्छ यसले। 2-4 दिनमा चाहिँ 10 लाख, 2-4 दिनमा 10 लाख बढाइदिन्छ यसले। म किन्न तिम्रो गाडी। रिस उठ्छ, म किन्न तिम्रो गाडी भनेर फर्कन्छ। त्यत्तिकैमा अर्को मान्छे त्यहाँ आइपुग्छ। उसले 60 लाख खन खन गनेर तुरन्तै किनिहाल्छ। अनि अर्को मान्छेले त्यो गाडी 80 लाखमा बेच्दिन्छ फेरि। क्यान यु इमेजिन? किनकि त्यो ब्रान्ड न्यू गाडी। यो सबै कथाको सार के हो भने, प्रसङ्गको सार के हो भने, हाम्रो दिमागले हामीलाई कसरी धोका दिन्छ। हाम्रो आफ्नै दिमागले आफूलाई धोका दिने हो। अरूले धोका दिए जस्तो जस्तो लागेको हो, धोका त खाएको हो। कसैले दिँदैन हामीलाई धोका, हामी खान्छौँ धोका। यसलाई बुझ्नुहोस् है, यसलाई बुझ्नुहोस् है। दुनियाँमा कसैले कसैलाई धोका दिन सक्दैन, तर धोका जरुर खान्छौँ हामीहरू। आफैले खाने हो त्यो। यो आफैले धोका खाने यो प्रणाली, यो सिस्टमलाई साइकोलोजीमा कग्निटिभ बायस भनिन्छ। के भनिन्छ रे? कग्निटिभ बायस। यो कग्निटिभ बायस भनेको पक्षपात। यो कग्निटिभ बायसको शिकार हामी सबै मान्छे बन्छौँ, मुक्त नभएसम्म। यो कुरा याद राख्नुहोस्। इनलाइटेन्ड नभएसम्म, समाधि नघटेसम्म कग्निटिभ बायसबाट हामी पीडित नै हुन्छौँ। किनभने कग्निटिभ बायसनेस भनेको कतिपय ठाउँमा काम पनि लाग्छ, त्यसले बचाएको पनि हुन्छ हामीलाई। सबै ठाउँमा काम नलाग्ने होइन। अतः अब अघिको कथाको कग्निटिभ बायसलाई हेर्नुहोस्। उनले पहिलोचोटि पैसो के सुन्यो भने 50 लाख। गाडी करोडको पहिलोचोटि 50 लाखमा दिन्छु भन्ने कुरा सुन्छ। त्यो पहिलोचोटि उनले 50 लाख नसुनेको भए 60 लाख सस्तो हुन्थ्यो कि महँगो हुन्थ्यो? पहिलोचोटि 50 लाखको खबर नआएको भए 60 लाख भनेको धेरै सस्तो थियो। तर पहिलोचोटि 50 सुनेपछि दिमागले दिमाग बायस्ड हुन्छ। अनि
60 लाख भनेको उसलाई महँगो लाग्छ, राइट, जबकि त्यो सस्तै हो। त्यसकारण 60 लाख पैसो सस्तै हो, तर पहिलोचोटि सुनेको कुराले धोका दियो। अब धोका आफ्नै विचारले खाएको हो, तर उसलाई के लाग्छ, साथीले धोका दियो 50 भन्ने, अनि आइसकेपछि 60 माग्ने, यो साथीले मलाई धोका दियो। याद राख्नुहोस्, साथीले धोका दिएको होइन, धोका तपाईँले खाएको हो। किनकि साथीले धोका दिएको भए अर्को मान्छेले 60 लाख नै तिरेर 80 मा बेच्न भ्याइसक्यो, 20 लाख खन खन नगद प्राप्त गरिसक्यो एकै दिनमा। क्यान इमेजिन, एक दिनभित्र 20 लाखको चलखेल भइसक्यो। त्यसकारण धोका कसैले कसैलाई दिँदैन, धोका आफैले खाने हो। या धोका भनेको मोमो चाउमिन जस्तै हो, त्यो कसैले खुवाउँदैन, आफैले खाने चिज हो। या दुनियाँमा कसैले कसैलाई धोका दिँदैन, सारा धोका आफैले खाने हो। तर हामीलाई के लाग्छ, धोका अरूले दिएको लाग्छ। किन लागेको त्यस्तो? किनभने हामीसँग कग्निटिभ बायस छ। किन खाएको हामीले धोका? किन खान्छौँ हामीले धोका भने हाम्रो दिमागले कग्निटिभ बायस निर्माण गर्छ। किन इमेजिन, जिन्दगी भर मान्छे कुनै न कुनै खालका धेरै किसिमका कग्निटिभ बायस हुन्छ, त्यसमध्ये कुनै न कुनै बायसबाट हामी पीडित हुन्छौँ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ, जब कोही मान्छेले बाइबल समात्छ नि, बाइबल, होली बाइबल, त्यसपछि उनलाई कृष्णको कुरा गलत लाग्छ, बुद्धको कुरा गलत लाग्छ, मोहम्मदको कुरा गलत लाग्छ, सबैको कुरा गलत लाग्छ, र बाइबलको मात्र ठिक लाग्छ। किन? बाइबल पहिला च्याप्प समाउने, अनि कृष्ण सुन्दाखेरि कृष्ण गलत हुन्छ। बाइबल च्याप्प समात्ने, अनि कुरान समात्दा कुरान गलत। यही कुरा फेरि बाइबलको मात्रै समस्या त होइन नि हो, यो त गीता समाते पनि यही समस्या हो। गीता पढ्यो, एकदम कन्भिन्स्ड भए, अब बाइबल फिक्का। अब कुरान कामै छैन, अब बुद्धको वचन तातो नि बोत्लो। अनि हामी आफूले समातेको कग्निटिभ बायसको शिकार भएको भन्ने थाहा हुँदैन। आफूले समातेको, पहिलोचोटि समातेको सुनेको कुरा सत्य लाग्ने, सबैको कुरा झुटो लाग्ने, अनि झगडा गर्न पुग्ने सबैसँग, धर्मकै नाउँमा, अध्यात्मकै नाउँमा। किन इमेजिन, यसलाई हिंसा भनिन्छ, मानसिक हिंसा, वाचिक हिंसा। यो मारकाट गर्नु हिंसा भन्दा यो बडो खतरनाक हिंसा। मारकाट त गरिन्छ, छोडिन्छ, तर मनमा बायसनेस भयो भने नमरेसम्म यो हिंसा जारी रहन्छ। त्यस्तै एउटा गुरुलाई सुनिन्छ, त्यो गुरुको कुरा बडो चित्त बुझ्छ, अनि त्यसपछि अरू गुरुको कुरा उसलाई गलत लाग्न थाल्छ। क्यान इमेजिन। त्यसकारण सावधान, यो विकासानन्दलाई सुनिसकेपछि अरू गुरुका कुरा तपाईँलाई गलत लाग्छ भने यो पनि फेरि कग्निटिभ बायसनेस। अनि यो कग्निटिभ बायस भयो भने तपाईँलाई 20 लाखको घाटा भएको कहानी सम्झनुहोस्। दिनकै 20 लाख घाटा भएको छ। अब हरेक दिनको 20 लाखले महिनाको कति हुन्छ, वर्षको कति हुन्छ, तपाईँ बाँच्ने जिन्दगीको सबै पैसा जोड्नुहोस् त कति घाटा खानुहुन्छ। त्यसकारण यो त लाटा हिसाबले पनि निस्कने कुरा हो। घाटा कति खान्छौँ, कग्निटिभ बायसले जिन्दगी भर मान्छेलाई घाटामा पार्छ। त्यस्तै राजनीतिक सिद्धान्त पनि त्यही हो। कसैले एउटा पार्टीलाई समात्छ, अर्कोले अर्को पार्टीलाई समर्थन गर्छ, अनि आफूले समर्थन गरेको समातेको पार्टीले चोर डाका फटालाई चुनावमा उठाए पनि त्यो डाकालाई भोट हाल्न जान्छौँ। कति घाटा खाने होला। अब किन भन्नाले मैले मन परेको पार्टीको मान्छे, यसले त लट्ठी उठाए पनि मैले भोट दिनुपर्छ। त्यसकारण भारतमा होस्, नेपालमा होस्, अमेरिकामा होस्, खत्तम मान्छे चुनावमा जितेर आउँछ। खत्तम मान्छे। किन त भन्नाले कग्निटिभ बायसको कारणले। अनि नेताले घुस खायो रे, नेताले देशलाई बर्बाद गरे रे। नेताले देशलाई बर्बाद त गरेको हो, तर त्यो नेतालाई चुन्ने काम हाम्रो कग्निटिभ बायसको कारणले भएको हो, होइन? कग्निटिभ बायसको कारणले गर्दा। त्यसकारण नेताले हामीलाई धोका दिएको होइन क्या, हामीले नेताबाट धोका खाएको हो। यसरी बुझ्नुहोस्, नेताले धोका दिएको होइन, नेताबाट हामीले धोका खाएको हो। किन खाएको? भोक लाग्यो? दुनियाँमा धेरै खाने चिज छन्, हामी जहिले पनि धोकै मात्र खाएर हिँड्ने?
नमरेसम्म धोखाइ मात्र खाने, क्या हो यस्तो? जसरी पशुले जिन्दगी भर घाँस खान्छ, मान्छेले जिन्दगीबाट धोखाइ मात्र खाइरहेको छ। अनि ऊ भन्छ मैले धोखा खाएको होइन, अरूले दिएको भन्छ फेरि, राइट? नो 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 नो, यसलाई कग्निटिभ बायस को शिकार भएको। त्यसैले यो 20 लाख वाला कहानीलाई जोडेर दिनको 20 लाख घाटा भयो भने जन्मभरमा कति घाटा हुन्छ त्यसलाई चाहिँ क्याल्कुलेट गर्नुस्। यो त पैसोको कुरा बुझ्ने भाषामा भनिदिए। साँच्चैको जीवनमा त हरेक मान्छेसँग रिस उठ्छ, हरेक मान्छेसँग डर लाग्छ, मान्छे देखेकै डर लाग्छ, मान्छे देखेकै रिस उठ्छ। त्यो भनेको कग्निटिभ बायसको शिकार भएको होइन। जुन मान्छेको अगाडि तपाईँ उभिनु भयो त्यसबाट धेरै लाभ हुन्थ्यो तपाईलाई, धेरै फाइदा हुन्थ्यो तपाईलाई, धेरै कुरा पाउन सक्थ्यो तपाईलाई, तर सबैसँग डर भएपछि तिनीहरूसँग तपाईँ छुट्टिनुहुन्छ, सबैसँग रिस उठेपछि छुट्टिनुहुन्छ। तपाईँ त एकल काँटे भन्नुहुन्छ, एकल काँटे। याद राख्नुहोस्, 1 रुपियाँ भनेको, यो 1 रुपियाँ भनेको फेरि अर्को एक, अर्को एक, अर्को एक थप्दै जाँदा यही 1 रुपियाँ लाख, करोड, अरब, खरब बन्ने हो। तर यो 1 रुपियाँमा पनि एक एक पैसा हटाउँदै गयो भने अन्ततः आफू 1 पैसा बन्छ। त्यसकारण कग्निटिभ बायसले हामीलाई एकल काँटे बनाएपछि हामी घरका नि घाटका बन्छौँ, कति पनि काम लाग्दैन। धनी माझेन। त्यसकारण यो कुरा बुझेन भने हामी जिन्दगीभर बाँच्छौँ, जिन्दगीभर कमजोर हुँदै जान्छौँ। जस्तै 1 रुपियाँ हौँ हामी, अब एक एक पैसा घट्दै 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 गएपछि एक दिन त शून्य हुन्छ, खत्तम हुन्छ, राइट? हुनुपर्ने 1 रुपियाँ हामी हौँ, अर्को एकलाई जोड, अर्को एकलाई जोड, अर्को एकलाई, अर्को। सारा दुनियाँ नै हाम्रो, सारा दुनियाँबाट हामीले सिकिरहेका छौँ, पल पल सिकिरहेका छौँ, पल पल जानिरहेका छौँ, पल पल मान्छेसँग फाइदा लिएका छौँ, फाइदा दिएका छौँ। बाँच्ने तरिका यो होइन, बाँच्ने तरिका यो होइन, बाँच्ने तरिका यो होइन। र यसरी कोही पनि मान्छे बाँच्दैनन् दुनियाँमा, थोरै मान्छे मात्रै बाँच्छन्। किन भन्नाले कग्निटिभ बायस को शिकार बन्छन् मान्छे। यसकारण बुझ्नुस्, जो मान्छे कग्निटिभ बायसनेसको शिकार भए उनीहरू जिन्दगीभर कमजोर हुँदै गए र हामी सबै त्यसको शिकार भएका छौँ। अपवाद छोडेर सबै त्यसको शिकार भइरहेका छौँ, अपवाद छोडेर। म यहाँनिर रामकृष्ण परमहंसको कुरा अगाडि सार्न चाहन्छु, जसलाई आज संसारभरका मान्छेले चिनेका छन्। र त्यो मान्छे अंगूठा छाप, जसलाई चाहिँ लेख्न पढ्न आउँदैन, तर उनी संसारभरका मान्छेको श्रद्धेय। कसरी भने त भने कहानी सुन्नुहोस्। रामकृष्ण परमहंसको सुरुवाती जीवनमा उनी भक्ति योगी थिए। उनले कालीमालाई समाते, भक्तिमा समर्पित भए। तर एक दिन सौभाग्यवश तोतापुरी जस्ता महात्मा, मुक्तात्मा उनलाई भेट्न आए। अनि तोतापुरीले उनलाई भक्ति योगको ठ्याक्कै उल्टो योग, याद राख्नुहोस्, भक्ति योगको बाटो यसरी जान्छ भने यो वेदान्तको बाटो यसरी जान्छ, ज्ञान योगको बाटो यसरी जान्छ, उल्टो जान्छ बाटो। त्यो उल्टो बाटो जसलाई चाहिँ हामीले सिधा सिधा हेर्ने हो भने भक्ति योगीले ज्ञान योगीलाई मान्दै मान्दैन, ज्ञान योगीले भक्तिलाई मान्दै मान्दैन, राइट? शब्दको स्तरमा यस्तो विपरीत ज्ञान सिकाइदिए। कसले? तोतापुरीले। उनलाई तोतापुरीले समाधिस्थ बनाइदिए। किनकि भक्तिमा भगवान समात्नु पर्छ। अनि यो भगवान नछोडेसम्म स्वयंलाई आत्माको बोध हुँदै हुँदैन। किनकि भगवान भनेको कल्पना हो, भगवान भनेको तपाईको मनको प्रोजेक्सन हो। त्यो मनको प्रोजेक्सन, मनको कल्पनाबाट बाहिर आएर शून्यतामा नपुगेसम्म मान्छे मुक्त हुनै सक्दैन। यो कुरा तोतापुरीले बुझे र तोतापुरीले, महात्मा तोतापुरीले रामकृष्ण परमहंसलाई मुक्त बताइदिए। र रामकृष्ण परमहंस त्यही रोकिनु भएन। त्यसपछि माँ भैरवीको कहानी जोडिन्छ उनको जीवनमा। माँ भैरवीले उनलाई फेरि तन्त्रमा दीक्षित गरिदिए। फेरि तन्त्र यस्तो बाटो, भक्ति योग यसरी जान्छ, अनि ज्ञान योग यसरी उल्टो बाटोमा जान्छ भने तन्त्र योग फेरि न यसरी जान्छ न उसरी जान्छ, यसरी जान्छ। किनकि जुन जुन कुरा अरू शास्त्रमा वर्जित गरिएका छन् त्यो सबै कुरा तन्त्रमा प्रयोग हुन्छ। किन इमेजिन, जुन जुन कुरा अरू शास्त्रमा वर्जित गरेका छन्, हे माछा मासु नखाऊ त धेरैले भन्छन् नै, यहाँसम्म कि लसुन नखाऊ, प्याज नखाऊ, जैनमा गयो भने आलु नखाऊ, अचेलका कोही कोही गुरुले भन्टा नखाऊ, यसरी यो नखाऊ, त्यो नखाऊ, त्यो नखाऊ भन्नेको भिडमा एउटा
दर्शन छ, जसलाई आगम भनिन्छ, तन्त्रशास्त्र भनिन्छ, जहाँ पञ्चमकारको प्रयोग हुन्छ। पञ्चमकार भनेको के हो? मांस। अरू ठाउँमा वर्जित। कतै पनि त्यो खायो भने तिम्रो चाहिँ औरा खत्तम हुन्छ, तिम्रो चाहिँ ध्यान लाग्दैन, तिमी हिंसक हुन्छौ, तिमी आध्यात्मिक बन्नै सक्दैनौ भनेर सारा गुरुले दिन रात चाहिँ तपाईलाई जुन आदेश निर्देश दिइरहेको हुन्छ, तन्त्रमा आएपछि खाने त्यही हो भनिन्छ। क्यान यु इमेजिन इट? अनि त्यो तन्त्र शास्त्र पनि फेरि हिन्दू परिपाटीमा नै हुर्किएको हो, बौद्ध परिपाटीमा नै हुर्किएको हो। त्यहाँ त मासुमा टेक, माछामा टेक, यति मात्रै हो र मदिरालाई नछोड। ल रक्सी खायो भने त बुद्धि भ्रष्ट हुन्छ, रक्सी खायो भने त खत्तम हुन्छ, सामान्य मान्छेले पनि बुझेको कुरा। तर यहाँ तन्त्रमा आइसकेपछि त्यसैमा टेक्ने, राइट? मांस। अब अरू सबै धर्मावलम्बीहरूले, अरू सबै धर्मशास्त्रीहरूले चाहिँ हे यौन विकारले तिमीलाई सिद्ध्याउँछ, यौन भावना ल्याउनै हुँदैन भन्छ, तन्त्र शास्त्रमा त्यसैलाई प्रयोग गर भन्छ। क्यान यु इमेजिन इट? त्यही हो पञ्चमकार भनेको। के? मांस, मदिरा, मत्स्य, अनि चाहिँ मैथुन, अनि मुद्रा। यी जुन जुन कुरा अरू शास्त्रमा वर्जित छन्, ती सबै कुरा तन्त्रमा सुरु हुन्छ। क्यान यु इमेजिन? त्यसकारण दुनियाँमा केही पनि कुरा खराब हुँदैन। त्यो कति मात्रामा, कहिले, कहाँ, कसरी, किन प्रयोग गर्ने, मात्र त्यो विज्ञान जान्नुपर्छ। याद राख्नुहोस्, यो विज्ञान जान्नुपर्छ। सर्पले टोक्यो भने मान्छे मर्छ, तर त्यसको विषको सानो भागलाई चाहिँ प्रयोग गर्ने हो भने कतिपय रोगलाई ठिक पार्दिन्छ। सर्पको विषले मान्छेलाई मार्छ मात्र होइन, बचाउँछ पनि। त्यो कसरी प्रयोग गर्ने त्यसमा निर्भर हुन्छ। त्यसकारण तन्त्रको कुरा सुन्दा तपाईहरू सबैको यो पाउँ तले की जमिन खिसक जाएगी भन्छ नि, तपाईले टेकिरहेको जमिनमा चाहिँ भुइँचालो जान्छ। त्यो पनि 10 रेक्टर स्केलको। किनकि जिन्दगीभर लसुनै नखाऊ, प्याजै नखाऊ, काम बास्नको बारेमा सोच्दै नसोच, सारा कुरा माछा मासुको त कुरै छोड भन्दै आएको धर्म, त्यसमा टेकेर बुझेका मान्छेहरूलाई त यहाँ त्यो सबै त्यसैमा टेकेर उठ्ने हो भन्दाखेरि तपाईलाई के लाग्छ भन्नाले यो त असम्भव। अनि यो हजारौं वर्षदेखि फेरि यो पनि साधना हो। अनि रामकृष्ण परमहंसको कुरा मैले किन उपकार भन्नाले त्यो मान्छे, किनकि उनीसँग कुनै कग्निटिभ बायसनेस समाप्त भयो, पहिल्यैचोटि समाप्त भयो। तोतापुरी पछि उनको जीवनमा कग्निटिभ बायसनेस भएन। उनी ओपन भए, खुला भए। ठिकै छ, महाभैरवी प्रकट हुनुभयो र ठिकै छ, म तन्त्र सिक्छु, चल्ता है। तन्त्रबाट यात्रा गरे उनले। क्यान यु इमेजिन इट? त्यसकारण मलाई यो 21st सेन्चुरीमा तपाईले कुनै पनि एकजना मान्छे जसलाई पढेपछि मैले अरूको जीवनी पढे के नपढे के त्यस्ता गुरु खोज्नु पर्यो भने एउटै मान्छे मात्रै म सिफारिस गर्न सक्छु जीवनीको हकमा। त्यो को हो त भन्नाले रामकृष्ण परमहंस। यो डायलग मेरो मात्र होइन, रोमा रोला जस्ता वर्ल्ड फेमस राइटरले रामकृष्ण परमहंसमाथि चाहिँ जीवनी लेख्नु भएको थियो। सौभाग्यवश मैले त्यो जीवनी 40 वर्ष अगाडि नै पढ्न मौका पाइयो। 40 वर्ष, लगभग 40 वर्ष अगाडि भर्खरै सुरु गरेको आध्यात्मिक यात्रा सुरु गरेको बेलामा यत्रो मोटो ग्रन्थ रोमा रोलाले लेख्नु भएको ग्रन्थ त्यो मैले पढ्न भ्याएँ रामकृष्ण परमहंसको। त्यही बेलादेखि मलाई के लाग्यो भन्नाले धरतीको इतिहासमा, अध्यात्मको इतिहासमा यो मान्छेको जीवनी जति काम लाग्ने अरू कुनै पनि जीवनी हुन सक्दैन। किनकि अरू सबै एकाङ्गी निस्के गुरुहरू। भक्ति योगी जिन्दगी भर भक्ति योगी, ज्ञान योगी जिन्दगी भर ज्ञान योगी, तान्त्रिक जिन्दगी भर तान्त्रिक। उनीहरूले एउटा चीजलाई मात्रै समाते। तर रामकृष्ण परमहंस मात्रै त्यस्तो मान्छे जसले सबैलाई समात्दिए, खोलिदिए। यहाँसम्म कि यो त सबै कुरा हिन्दू धर्म भित्रकै कुरा भयो। पछिल्लो उनले बाइबल सुन्न थाले। अब बाइबल पनि सुनौ, कुरान सुने, सबैलाई बुझे र अन्तमा उनको वक्तव्य रोमा रोलाले बडो श्रद्धापूर्वक, सम्मानपूर्वक उनको वक्तव्यलाई शानदारसँग रेकर्ड गरे। त्यो मान्छे जसलाई चाहिँ पढ्न लेख्न समेत आउँदैन थियो, त्यो मान्छेले अध्यात्मको बारेमा के वक्तव्य दिए त भन्नाले दुनियाँभरका धर्म, चाहे हिन्दू, बौद्ध, मुसलमान जसलाई इस्लाम भनिन्छ, क्रिस्चियन, विभिन्न धर्महरू, ज्यूज, सिख, यी जति पनि धर्म छन्, झन्डै 300 वटा धर्म, साना ठुला धर्म 300 वटा धर्म मानिन्छन्। यी सबै धर्म रामकृष्ण परमहंसले के भन्नुभयो भने यो सबै नदी हो, विभिन्न खालका नदी बग्दा त ठाउँ फरक फरक हुन्छ। रसियाबाट भोल्गा बग्छ,
नेपालमा बागमती विसुनमती बग्छ, विभिन्न देशमा विभिन्न नदी बग्छ, तर ती सबै नदीको गन्तव्य के हो? सबै नदीको गन्तव्य के हो? सागर, महासागर, राइट? जब उनीहरूको उद्गम स्थल फरक फरक हुन्छ तर पुग्ने ठाउँ सबैको महासागर हो। त्यसकारण दुनियाँमा जति पनि आध्यात्मिक चिन्तन छ, विचार छ, त्यो बाजिएको देखिए तापनि, त्यो बाजिएको उल्टो यस्तो उस्तो उस्तो यस्तो देखिए तापनि यो सबै धर्म दर्शनको सार एउटै हो। त्यसकारण यिनीहरू धर्म दर्शनलाई हामीले एउटालाई बोक्ने अर्कोलाई पछाड्नुको कुनै अर्थ छैन, किन भन्नाले त्यो जम्मैको उद्देश्य एउटै हो। क्यान यु इमेजिन? यो कुरा बुझेपछि रोमा रोला गदगद भए। ओहो, अरु त सबै गुरुहरूलाई अध्ययन गर्दै जाँदा एकाङ्गी, यो गरेपछि यो नगर भन्छ, यो नगरेपछि यो नगर भन्छ। यहाँ त यस्ता गुरु भेटाइयो जुन गुरुले सबै कुरा गरेर हेरेर पनि सबै धर्मलाई, सबै दर्शनलाई न्याय गरे। यसैलाई कग्निटिभ बायसनेसबाट मुक्त भएको भनेर बुझ्नुस्। अब पतञ्जलिसँग जोड्नुपर्छ, किनकि पतञ्जलिले स्वाध्याय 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 भन्नुभयो नि। क्रियायोगमा चाहिँ स्वाध्यायको कुरा छ। क्रियायोगमा के? एउटा त साधना, तपः भनेको साधना, तपः भनेको साधना, तपः भनेको भयङ्कर साधना, तपः भनेको रेगुलर साधना, तपः भनेको साधनाको निरन्तरता। अनि तपः जस्तै अर्को पोइन्ट के त? तपः स्वाध्याय हो। स्वाध्याय भनेको दिललाई खुला राख्नु, सबैलाई जान्नु, सबैलाई पढ्दै गर्नु, सबैलाई सुन्दै गर्नु, सबैलाई बुझ्दै गर्नु। किनकि कुनै पनि एउटा बायसनेसमा जक्डियो भने कुनै पनि चिजमा, अब विकासानन्दलाई सुन्दाखेरि यही मात्र सत्य हो अरु झुट भन्न थाल्यो भने 20 लाख घाटा दिन्थ्यो। सत्य न विकासानन्दको वचनमा हुन्छ, न बाइबलमा हुन्छ, न कुरानमा हुन्छ, न पुराणमा हुन्छ। सत्य त तपाईले आफूभित्र पत्ता नलगाएसम्म सत्य कहीँ पनि हुँदैन। यो सत्य कहीँ पनि हुँदैन, न विकासानन्दको वचनमा, न अरू गुरुहरूको वचनमा, न बाइबल, न कुरानको वचनमा। सत्य त यहाँ हुने कुरा हो जब तपाईँ यी सबै शब्दबाट मुक्त भएर शान्त बस्छ, त्यहाँ जे बाँकी छ त्यो सत्य हो। यही हो स्वाध्याय। जय